हजुर नमस्ते सबैजनालाई। म निरप शिवा र हामीले आज चाहिँ पकौडा बनाउने तरिका अनि पकौडा बनाउँदा के सामान चाहिन्छ भनेर तपाईहरुलाई देखाउन गइरहेको छौं र तपाईहरुले हेरेर मजा लिनुहुन्छ र त्यसरी नै बनाएर खान सक्नुहुन्छ र यो भनेको एकदम सजिलो तरिकाले बनाइएको छ र कम्ती समयमा 10 मिनेट पनि लाग्दैन बनाउँदाखेरि र त्यही भएर तपाईहरुलाई यो शेयर गर्न चाहेको। हजुरहरुलाई यो मैले पकौडा बनाउने सामानहरु के चाहिन्छ भनेर त्यो तपाईहरुलाई देखाउन गइरहेको छु र फर्स्टमा मैले यहाँनेर प्याज मसिनो गरेर काटेको छु एकदम लामो लामो बनाएर र यहाँनेर चामलको पिठो छ, यहाँनेर नुन छ अनि यहाँ थालमा चाहिँ यहाँनेर यो सानो भनेको बेकिङ पाउडर, यो भनेको खोर्सानीको डुट्टो, यहाँनेर खोर्सानी वा फ्रेश खोर्सानी, अर्को यो भनेको हर्दी भयो, यहाँनेर धनिया र प्याजको पत्ता फ्रेश प्याजको पत्ताहरु छ र यहाँनेर बेसन पाउडर छ यहाँनेर भेजिटेबल ओइल र यी सामानहरुले चाहिँ हामीले पकौडा बनाउन सकिन्छ र अब यहाँनेर राइस फ्लावर छ, यो चामलको पिठो छ। हामीले यो चामलको पिठो चाहिँ किन लगाएको भन्दाखेरि अलिकति कम्ती मात्रामा लगाइयो भने पनि धेरै क्रिस्पी हुन्छ र खानको लागि अलिक मिठो स्वादिलो हुन्छ र त्यसै कारणले मैले चाहिँ यहाँनेर अलिकति मात्रै चामलको पिठो मिसाउन गइरहेको छु यहाँनेर। हजुरहरुलाई अब हामी यहाँ मिक्स गर्न गइरहेका छौं र हामीले अब के हाल्छौं तपाईहरुलाई देखाउँछौं। अब फर्स्टमा मैले यहाँनेर खोर्सानी यहाँनेर हालेको छ। धेरै पिरो नबनाउने भएर हामीले अलिकति मात्रै हाल्यौं र अर्को हर्दी हाल्दिएको छौं र खोर्सानीको डुट्टो, बेकिङ सोडा, नुन चाहिँ भनेको अब आफूलाई कतिको चर्को नुनिलो खान मन लाग्छ त्यही अनुसारको नुन हाल्नु पर्छ र हामीले अलिकति कम्ती मात्रामा मात्रै हाल्यौं र अब मिक्स गर्दै छौं। पहिला यो मिक्स चाहिँ सबै मजाले मिक्स गरे भने अब पछि पनि राम्ररी नुन लाग्छ। नुन, हर्दी, खोर्सानीहरु सबै मिक्स हुँदाखेरि अब यहाँनेर हामीले चामलको पिठो हालेका छौं र चामलको पिठो हाल्दाखेरि चाहिँ निकै क्रिस्पीहरु हुन्छ र अब चामलको पिठो हाल्यौं, त्यसपछि धनिया र प्याजको पत्ता हालेको छौं। यो चाहिँ फ्रेश हो र अब यहाँनेर बेसन हालेको छौं। अब यो मजाले मिक्स गर्नुपर्छ। अघि हामीले मजाले मिक्स गरेको थियौं, त्यही भएर चाहिँ प्याज धेरै मिक्स गरियो भने मजाले मिक्स गरियो भने त्यसबाट पानी निस्किन्छ र पानी निस्केपछि हामीले एक्स्ट्रा पानी चाहिँ थप्नु पर्दैन। यहाँनेर हामीले यसमा थपेको छैनौं किनभने यो प्याजको पानी निस्केकैले पुग्यो र हामीले एक्स्ट्रा पानी थपेको छैनौं। र अब यहाँनेर हामीले तेल पनि रेडी भइसकेछ
र अब प्याजी पकाउनको लागि रेडी गर्दैछौँ। यहाँनिर अब फ्लेम चाहिँ एकदम लो बनाएर गर्नुपर्ने हुन्छ र जति हामीले धेरै बेर पकाए त्यति राम्रो पाक्छ। हामीले यसरी लो बनाएर फ्लेम लो बनाएर हामीले पकाइरहेछौँ। हाई फ्लेम बनायो भने चाहिँ यो बाहिर बाहिर मात्रै पाक्छ, भित्र राम्ररी पाक्दैन र देख्दाखेरि चाहिँ पाकेको देखिन्छ, भित्र पाकेको हुँदैन हाई फ्लेममा चाहिँ। र लो फ्लेममा लगाएर पकाइयो भने चाहिँ ढिलो पाक्छ तर राम्रोसँगले पाक्छ अनि खानको लागि पनि क्रिस्पी हुन्छ, कुरुम कुरुम पर्छ र मिठो हुन्छ। यहाँनिर हामीले लो फ्लेम बनाएर 3-4 मिनट चाहिँ यसरी पकायौँ र त्यसरी पकाइयो भने चाहिँ राम्रोसँगले पाक्छ र अब निकाल्ने बेला पनि भयो। र पकौडा यसरी तयार भयो। यी हामीले यसरी पकौडा बनाइसक्यौँ र अब यहाँनिर अचार छ अलिकति। यो अचार चाहिँ खोर्सानी, धनियाँ, टमाटर, नुनहरू हालेर हामीले अलिकति अचारसँग खानु पर्यो भनेर बनाएको छौँ। हजुरहरूले अरू केही सब्जीहरू केही बनाएर खान सक्नुहुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन परेमा तपाईहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।